यूट्यूब चैनल सार्थक संसार में यहाँलाई स्वागत छ। उपयोगी भिडियो नछुटाउनका लागि सार्थक संसारलाई लाइक कमेंट शेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। नमस्कार, म गीता भट्टराई एउटा कविता लिएर आइरहेकी छु। कविताको शीर्षक छ हाल यस्तै छ स्वीकार्नु होला। नया नया जीवन भित्र चाहना पढेर मान्छे ठुलो लेख्दै खेल्दै चैत मासको सुरुमा बाल्दै थिए नि चुलो। एकाएक महामारीको खबर विश्व फैलिँदै गयो, लागेपछि वृद्ध बालक बनिता छोड्दैन नि के भयो। हतार हतार परीक्षा सकेर बस्दै थिए बालक, यात्रु यात्रा गराउँदै सहरमा फिर्दै थिए चालक। सार्दै पछि सब काम मानवका केही महिना पर लेखकहरू लौ पीडा मिसाएर लेख्दै थिए नि तर। बाँच्दैन मानिस सधैँ प्रकृतिमा बितेका दिनमा पनि, कालै नआई आफन्त छोडेर जानु छ छिनमै पनि। खाना पानी लिएर नजिक त्यहाँ जाँदैन कोही, अरे कस्तो आयो हेर जीवाणु रोगको दया सागर। हरे छन् अस्त्र शस्त्र जगतमा सारा विज्ञानले ढाकियो, मानिस आफै खन्छ मार्ग पथ तो मङ्गल निताकियो। रोगको तो विशाल युद्ध जितेर निस्कन गाह्रो भयो, एकचोटि प्राप्त मूल्य सबमा जीवन प्यारो छयो। बन्दा बन्दी बास्त छ घर मनुज, खाना पनि सकियो। कोरोना भाइरस नामको यस्तो खाडलमा जाकियो, घरका ढोका थुनी भित्र बस्ने आमा र बाबा पनि यति उति मरे भन्दछ दुनिया हाल यस्तै छ नि। यति उति मरे भन्दछ दुनिया हाल यस्तै छ नि, हाल यस्तै छ नि, हाल यस्तै छ नि। धन्यवाद।